भन्नै मिल्दैन एकदमै दुईजनाकै डेन्जर छ भन्न मिल्दैन भन्ने स्टाइल फरक के लाइक स्लोली मिलाएर आदि भन्ने होइन एकदम मायाले चाहिँ के भनेर बोलाउनु इन्डियामा भारती रे नेपालमा चाहिँ आरती रे पहिलो माया हुन्छ नि स्कुल लेभलमा होस् या त सानो हुँदा मेरो फर्स्ट एक्सपिरियन्स नै त्यस्तो कि पहिलो ड्रङ्क एक्सपिरियन्स कलेजमा बस्दा सबजना हेर्न आउँथ्यो कि अफकोर्स दिदिनी अब एक्टर्स भएपछि मलाई त एकैछिनमा भइहाल्छ मलाई त्यस्तो ऊ छैन नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई न्युज फिल्मको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा म सृष्टि छु र आज मसँग माई फर्स्ट भन्ने गेम र धेरै कुराकानी गर्नको लागि तपाईँहरूले एकदमै मन पराउनु भएको नायिका हुनुहुन्छ एकदमै डिसिप्लिन्ड एकदमै ब्युटिफुल नायिका हुनुहुन्छ श्वेता खड्का हुनुहुन्छ हामीसँग म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई धेरै धेरै स्वागत छ थ्याङ्क यू सन्चै हुनुहुन्छ एकदम पर्फेक्ट अस्ति बिचमा त हेल्थ कन्डिसनमा थोरै अप एन्ड डाउन भएको थियो होइन अहिले के छ त यहाँको स्थिति अहिले एकदम ठिक छु तपाईँसँग इन्टरभ्यू दिइरहेको छु फिलिङ बेटर बेटर छु के भयो एक्कासी त्यति बेला होइन एकदम पोस्ट आएर हामी नै एकदम झसङ्ग भयौँ होइन यो के भइरहेछ भनेर होइन एक्कासी कसरी त्यस्तो भयो नि होइन केही पनि कुराहरू हुन्छ भने थाहा हुन हुँदो रहेछ सो त्यो पनि एउटा केही हुन लेखेको थियो भयो सुरुमा सिम्टम्स चाहिँ केबाट स्टार्ट भयो हजुरलाई हुन्छ नि अब त्यो एक्कासी त्यस्तो आयो नि त होइन हामीले पनि ठ्याक्क न्युजमा हेर्दा इन्स्टाग्राम पोस्ट हेर्दा देख्यौँ एक्कासी होइन त थाहा थिएन थोरै पनि र यो सिम्टम्स चाहिँ कसरी आयो हजुरलाई दुखेर नै हो लाइक यहाँनिर लाइक एउटा नडल टाइपको सानो हुन्थ्यो अनि अलि दुख्न थालिरहेको थियो यो साइडमा एन्ड देन चेकअप गर्दाखेरि ट्युमर हो इमिडिएटली सर्जरी गर्नुपर्छ भन्छ सो रोबोटिक सर्जरी गरेको ठिक छ त्यति बेला चाहिँ होइन अब ट्युमर रहेछ भन्दा चाहिँ त्यति बेला चाहिँ फिल के थियो जतिकै यो यत्तिकै बा हो कि होइन कि फेरि एकचोटि चेक गराउँछु भन्ने थियो कि थिएन हजुरलाई फर्स्टमै डायग्नोस भयो एउटा मात्र होइन धेरैवटा अल्ट्रासाउन्ड एक्सरे समथिङ के टेस्ट ब्लड टेस्ट सबै गर्नुभएको थियो बट लकिली मलाई भनौँ न क्योरेबल ट्युमर भयो सो ठिक छु चेकअप गराउन के छ अहिले यताउति जानुपर्ने चेकअप गरे त्यो मेडिसिन के पनि छैन सबै सकिसक्यो आइएम कम्प्लिटली फाइन तर थेरापी चाहिँ अलिक लङ टाइम लिनु पऱ्यो थेरापीमा थिएँ अदरवाइज सबै ठिक छ त्यो सर्जरी पछाडि होइन हजुरले भोग्नु भएको त्यसको इफेक्ट चाहिँ के थियो एकदम बिजी हुने मान्छे अलमोस्ट 40 days जति घरमा बेड रेस्ट गर्नु पऱ्यो नि त्यो मोमेन्ट चाहिँ एकदम हार्ड भयो लाइक तर फुर्सद पनि भयो धेरै साथीहरूसँग क्लोज हुन पाएँ च्याटमा फोनमा बोल्न पाएँ होइन सो एक हिसाबले राम्रो पनि भयो मैले रेस्ट पाएँ र अर्को कुरा चाहिँ कामहरू सबै लाइक केयर ऊ भयो लथालिङ्ग भयो सो त्यति धेरै प्रोग्रामहरूमा पार्टिसिपेट हुन पाएन बाहिर जान पाएन अनि कहिलेकाहीँ चाहिँ बोर फिल पनि हुन्थ्यो एउटा मुभीमा पनि इन्भल्भ हुनुभएको थियो होइन त्यस पछाडि लगत्तै हजुरको हेल्थ कन्डिसनमा थोरै अप एन्ड डाउन भयो होइन के छ त्यो मुभीमा कति दिनको त्यो सेड्युल थियो हजुरको र बिचमा कति बेला त्यस्तो भयो मुभीको सुटिङ चाहिँ सुरु भइसकेको थियो होइन हेलो जिन्दगीको म धेरै लाइक 20% सुटिङ सकिसकेपछि म गएको थिएँ मेरो पार्टको सुटिङ चाहिँ 2-3 days मात्र हुन पायो त्यो पनि वेदरको कारणले त्यति सोचेको जस्तो सुटिङ भइरहेको थिएन अनि त्यहाँ जान थाले त्यहाँ गएपछि झन् मलाई सन्चो नभएको जस्तो फिल भयो फिभर आयो एन्ड देन पछि चेक गर्दाखेरि त्यही भयो ट्युमर रहेछ भनेर थाहा पाउँदा चाहिँ होइन कहिले काहीँ हुन्छ नि खालि मलाई नै मात्रै किन भन्ने लाग्यो कि लाग्यो वाइ मी भन्ने लाग्यो कि म धेरैवटा पेसेन्टहरू धेरै आफ्नो मान्छेहरूलाई ट्रिटमेन्ट गर्दा गर्दा म पनि इभन टन्सिलले धेरै हस्पिटल एडमिट हुन्छु होइन टन्सिल भइरहन्छ अब मेरो होल फ्यामिलीहरूलाई पनि कहिले कहिले प्रब्लम होइन सबैलाई हुन्छ नि आफ्नो मान्छेहरूलाई र म यो मेडिकल लाइनमा चाहिँ अलिक क्लोज छु जस्तो लाग्छ त्यति आत्ति हाल्दिनँ किनभने आत्तिने कुरा धेरै ठुलो कुरा इन्सिडेन्टहरू भइसकेको थियो र म आत्तिएकै थिएन म इभन लन्डनबाट दिल्ली आउँदाखेरि पनि कन्फिडेन्ट थियो के पनि भएको छैन ठिक हुन्छ मलाई भन्ने टाइपको थियो त्यस्तो त्यो नेगेटिभ केही पनि सोचिनँ मैले हजुर पहिला पनि योभन्दा अगाडिको इन्टरभ्यू पनि भन्नुभएको थियो होइन म एकदम स्ट्रङ भइसकेँ दिल पनि एकदम स्ट्रङ अपरेसनमा लग्दा चाहिँ अलि
भनौँ न फर्स्ट सर्जरी अलिकति नर्भस भएको थिएँ, डराएको थिएँ, तर पनि केही पनि हुन्न भन्ने कुरा हुन्छ नि, के कन्फिडेन्ट पनि थियो. हजुरलाई त्यस्तो हुँदा हस्पिटलाइज हुँदा चाहिँ यता फ्यामिलीको चाहिँ कस्तो थियो भन्नाले, उहाँहरू अलिक आत्तिनु भएको थियो कि? अफकोर्स सबै आत्तिहाल्छ नि, सानो केस हुँदा त कति चिन्ता गर्नुहुन्छ सबै साथीहरू आफ्नो मान्छेहरू, ओ माई गड के भयो, वाट ह्यापन, सबै त्यो सानो कुरा हुँदा पनि एकदम सिरियस लिन्छ नि त. मैले धेरै सम्झाउनु परेको थियो, अदरवाइज सबै सम्झाउनु जस त्यस्तो अब धेरैजनालाई पढि पनि सकेको छ होइन, सो सबै कन्भिन्स नै हुनुभयो. ओके, अब चाहिँ हामी धेरै टाइम नलिकन श्वेताजीसँग फर द फर्स्ट टाइम माई फर्स्ट भन्ने गेम खेल्नेछौँ आज हजुरसँग. र ए माई फर्स्टमा चाहिँ हजुरले आफ्नो लाइफको, म हजुरलाई क्वेसन गर्नेछु र आफ्नो लाइफको फर्स्ट एक्सपिरियन्सहरू सेयर गर्नुपर्ने हुन्छ. एकदमै फर्स्ट क्वेसन छ, पहिलो फोन नोकिया 2100 मोडल, त्यो टुनुनु न्युज बस्थ्यो नि फर्स्ट टाइम लन्च हुने बित्तिकै. म चाहिँ लक्की भन्छु, मेरो फोन हुँदाखेरि इभन कलेजमा टिचरहरूको पनि थिएन कि, अनि मैले फोन लिँदाखेरि एकदम कस्टली थियो, त्यो फोन महँगो परेको थियो, तर लिनुभएको थियो याद छ, दिने बित्तिकै हो, अराउन्ड 6-7,000 मात्र थियो, तर त्यो बेला 6-7,000 ठुलो थियो, अनि कलेजमा बस्दा सबजना हेर्न आउँथ्यो कि, अनि साथीहरू सब होइन अब फोन गर्ने ब्यालेन्स हुन्छ नि, आफ्नो मान्छेहरू फोन नगर्ने नि त, अनि पुरै ब्लफ कल हान्दै हामी फोन आउने बनाउँथ्यो कि, साथीहरूले त्यस्तो गर्थ्यो. टिचरहरूले चाहिँ त्यो फोन बोक्दा होइन आफूभन्दा अगाडि बोक्यो स्टुडेन्टले भनेर चाहिँ केही त्यस्तो थियो कि थिएन? टिचर सबले नोटिस गर्थ्यो कस्तो हुँदो रहेछ भनेर, सरहरूले पनि सोचिन्थ्यो, अनि साथीहरू सब घेर्न आउँथ्यो कि फोन हेर्नलाई बज्यो भने. त्यस्तो भयो नि, लाइक फोनमा चाहिँ घरमा सबजना हुन्छ, फोनमा फोन रिसिभ गर्दा त अब हामीलाई, तर मोबाइल भएपछि चाहिँ हामी साथीहरू टाढा टाढा जाने, धेरै बेर कुरा गर्ने साथीहरूसँग, छुट्टै रमाइलो लाग्थ्यो. पहिलो जब? मेरो फर्स्ट जब ऐश्वर्या इन्टरनेसनल ट्रेडिङ कम्पनीमा थियो. र पहिलो जबको पहिलो स्यालेरी भन्न मिल्छ? म चाहिँ कस्तो भने मार्केटिङमा थिएँ, मेरो इन्सेन्टिभहरू आउँथ्यो र त्यो बेलाको एकदम गुड स्यालेरी थियो, लाइक नर्मल स्यालेरी भन्दा धेरै थियो, किनभने आफ्नो पर्फर्मेन्स अनुसार नै पेड हुन्थ्यो होइन, सो एकदम धेरै थियो, प्राउडली भन्छु त्यतिखेर नर्मल बिएम लाइक अरू अरूको भन्दा मेरो स्यालेरी धेरै हुन्थ्यो, एक्ज्याक्ट याद भएन, इन्सेन्टिभ धेरै हुन्थ्यो, तर स्यालेरी चाहिँ अराउन्ड 12,000 त्यस्तै थियो. हजुरको पहिलो फिल्म कहाँ भेटिएलाको चाहिँ कति थियो स्यालेरी त्यति बेलाको हजुरको कति थियो? अबुई बिर्सेँ, मैले एक्ज्याक्टली बिर्सेँ, तर मलाई एउटा कुरा याद छ, त्यो फिल्मबाट मैले बोनस पाएको थिएँ, काम राम्रो भयो, मुभी चलिसकेपछि धेरैले मन पराउनु भयो, मलाई शिव रेग्मी सरले पनि केही उद्देशिएको थियो, डिरेक्टरको तर्फबाट पनि पाएको थिएँ, प्रोडक्सन प्रड्युसर टिमबाट पनि पाएको थिएँ, याद भएन, त्यो 50-60,000 अराउन्ड थियो पहिला चाहिँ, पछि धेरै पाएको थिएँ. सबै सबैले धेरै दिए, तर यस्तो भयो नि, न्यू भयो उहाँहरूको त्यो बेलामा, लाइक लाखौँ पैसा लिने चलन हुन्थ्यो कि हुन्न थियो, आइरन हो त्यही, तर कम मैले पैसालाई म्याटर गराएको थिइनँ, मलाई उहाँहरूले धेरै कन्भिन्स गरेर मुभीमा काम गराएको थिएँ, बिर्सेँ मैले एक्ज्याक्टली त्यति पो कि, त्योभन्दा धेरै थियो कि बिर्सेँ. तर जे होस् जहाँ काम गरे पनि एक्स्ट्रा इन्सेन्टिभ्सहरू चाहिँ पाउनु हुँदो रहेछ, राइट, अप्रिसिएट गर्थ्यो. त्यो पहिलो स्यालेरीले चाहिँ होइन, जुन ट्रेडिङ कम्पनीमा काम गर्छु भन्नुभयो, त्यो पहिलो स्यालेरीले चाहिँ के किन्नु भएको थियो, आफ्नो लागि या त कसैको लागि, याद छ हजुरलाई? अफकोर्स मेरो लागि किनिनँ कि, मलाई जे भने पनि घरमा किनिदिन्थ्यो पुग्थ्यो, अनि मलाई याद छ मेरो बहिनी र मम्मीलाई मैले साडी किनिदिएको थिएँ. बहिनी त्यस्तो साडी लगाउनुहुन्छ? लाउँथ्यो, लाइक पूजा थियो त्यो बेला, केही एउटा इभेन्ट, वेडिङ सेरेमनी घरमा यस्तै केही थियो, अनि सरप्राइज दिएको थियो कि न्यु रोडबाट, खतरा साडी किनेर त्यो लाउने भन्दा पनि कुनै प्रोग्रामको लागि सरप्राइज गिफ्ट दिएको थिएँ, अनि मम्मी एकदम ह्याप्पी भएछ, थियो राम्रो थियो साडी. र अहिले चाहिँ मम्मी र बहिनीलाई कतिको गिफ्ट दिनुहुन्छ? अलवेज दिन्छु नि, मलाई पनि दिन्छ, म पनि दिन्छु, मम्मीले एकदम माया गर्छ, मलाई चाहिँ सबैले माया गर्थ्यो, जे होस् डिमान्ड गरेको कुरा पुग्थ्यो, कलेजमा जाँदा नि मेरो मात्रै स्कुटर थियो, मैले हेरिराख्ने साथीहरूलाई भन्छु, अनि प्लस फर्स्ट टाइम नै होला त्यो मोबाइल बोक्दाखेरि पनि,
घरमा चाहिँ होइन दिदी बहिनीमा चाहिँ सबसे धेरै चाहिँ हुन्छ नि फेभर चाहिँ कसले पाउँथ्यो हजुरले कि बहिनी? मैले धेरै रिस गर्थेँ बहिनीले. मलाई मामा घरमा त्यो दक्षिणा धेरै दियो भने पनि जेलस हुन्थ्यो कि उसलाई. लुकाउनु पर्थ्यो मैले. पहिलो सेलिब्रिटी क्रस खोला सानो हुँदा हुन्छ नि, सानो हुँदा आफूले टिभीमा हेर्दा ओहो भनेर एकदमै हुन्छ नि राम्रो लाग्यो. फर्स्ट मुभी हेरेको ट्रक ड्राइभर हो, अनि ट्रक ड्राइभरको दुवैजना एक्टर लाइक दादा होसिन्थ्यो, शिव दाई होसिन्थ्यो. पहिलो माया हुन्छ नि स्कुल लेभलमा होस् या त सानो हुँदा साथीभाइ हुन्छ नि भन्न मिल्दैन, बुझ्दाको प्राउडली भन्थेँ होइन भन्नै मिल्दैन. तर मलाई हेर्नु मेरो साथीहरूले यहाँ हेरिरहेछ भने धेरैले मन पराउँथ्यो, धेरैले फलो गर्थ्यो. कति त्यो पोस्ट कार्ड कतिजनाको हुन्छ नि लगभग आफूले याद भएसम्म कतिजनाको प्रपोजलहरू आउँथ्यो होला हजुरलाई? त्यो कुनै पनि लाइक दसैँ तिहार यस्तोमा पोस्ट कार्डहरू. अस्ति भर्खर म अस्ट्रेलियामा हुँदा मेरो क्लासमेट साथीहरूसँग त्यही कुरा जोक्स गरेर थिएँ. अनि त्यो सोभिनियरहरू पोस्ट कार्डको पछाडि के पोइमहरू लेखेर हिरोको पिक्चर अनि यस्तो गिफ्टहरू आइरहन्थ्यो बर्थडेहरूमा फ्लावर्सहरू होइन. अनि त्यो बेलामा चाहिँ हजुरलाई स्कुलमा पढ्दा या त कलेजमा पढ्दा होइन जस्तो केटाहरूले चाहिँ हुन्छ नि आफ्नो अब एकदम मन पराएर केसम्म चाहिँ गर्थ्यो त्यति बेला स्वेदाजीको लागि? अर्कै कलेज पढ्थ्यो, हाम्रो कलेजमा कुरेर बस्थ्यो बङ्क हानेर. अनि होइन त्यो हेरिरह भयो भने उनीहरूले पनि इन्जोय गर्छ होइन. अनि मेरो कलेजमा यस्तो बुकहरूमा यस्तोमा यति लेखिदिन्थ्यो केटाहरूले होइन, ऱ्याक गर्थ्यो. म यस्तो ट्राभल कम्पनी खोल्छु, यस्तो खोल्छु, अनि तिमीलाई म यस्तो ट्राभल गराउँछु होइन. अनि प्लस अर्को कलेजमा अर्को कलेजमा पढ्नेहरू चाहिँ लाइक म कलेजबाट गाडीबाट झर्ने ठाउँमा कलेजको गेटमा अनि पछि आउँथ्यो. अनि मेरो साथीहरू अरू साथीहरू थियो उनीहरू झगडा गर्न जान्थ्यो कि काम छैन किन जिस्काएको यताउता. म चाहिँ एकदम साई थिएँ, घरसम्म आउने त्यस्तो उयो गर्ने फ्यामिली गर्दै घरको अगाडि नै अब हाम्रो बस पार्कमा होइन घर अगाडि नै अनि त्यो घरको पारिपट्टि रेस्टुरेन्टहरू हुन्छ नि त्यहाँबाट आएर हेर्ने बस्ने घुमिराख्ने म बाहिरै निस्किन्न दे. पहिलो डेट गर्दाको एक्सपिरियन्स, पहिलोचोटि डेट जाँदाको एक्सपिरियन्स थाहै छैन मलाई. म त्यो लाइक साथीहरूसँग भेट्न डराउँथेँ अनि यस्तै प्रोग्रामहरू वेडिङ सेरेमनीहरूमा यस्तोमा भेट भयो होला. पहिलो ड्रङ्क एक्सपिरियन्स लाइफमा पहिलोचोटि खाँदाको एक्सपिरियन्स याद छ कि छैन? छ, मजाले छ. त्यो बेला मेरो साथी अनि अस्ट्रेलियामा छ बहिनी म भाइ हामी चारजना मम्मी बाबा भइसिन्न थियो मामा घर गइसकेको थियो होला यस्तै. अनि घरमा पुरा बङ्क हुन्छ नि लाइक कोही छैन भनेर पार्टी सेलिब्रेट गरेको थियो अनि वाइन खाएको थियो क्या एकदम. अनि बारबिक्यू वाइन हामीलाई याद छ, मेरो भाइ म बहिनी अनि मेरो एकजना साथी हामी चारजना एकदम ड्रङ्क भएको थियो घरमा. ड्रङ्क भएर चाहिँ के गर्नुभएको थियो फर्स्ट टाइम हुन्छ नि आफूलाई एकदम भोलिपल्ट होसमा चाहिँ थाहा भएको फर्स्ट टाइम त्यस्तो खाइदिएको होइन. तर रमाइलो एक्सपिरियन्स भयो त्यसपछि पनि अनि त्यस्तो धेरै खान्न थियो साथीहरूको फोर्समा खाएको थिएँ, रमाइलो भयो. पहिलोपटक प्लेन चढ्दाको एक्सपिरियन्स? ओ माई गड, नभन्नु न, म त कहिले म फर्स्ट टाइम डोमेस्टिक एयर म मेबी नेपालगञ्ज गएको थिएँ. हाम्रो फ्लाइट चाहिँ एकचोटि फर्केर आयो, ल्यान्ड गर्न सकेन नेपालगञ्ज, एउटा मुभीको प्रमोसन्स थियो. अनि त्यसपछि फर्केर ल्यान्ड गऱ्यो, फेरि 12 बजे फ्लाइ गऱ्यो किनभने त्यहाँ प्रोग्राम फिक्स थियो, हामी पुग्नै पर्ने थियो, वेदरले साथ दिएको थिएन. सेकेन्ड टाइम जाँदा त मेरो हातमा कफी थियो होइन, अनि प्लेन त यस्तोसँग हल्ला कि कति फिट तल खस्यो गऱ्यो, सब रुन थालिसक्यो, केटा मान्छेहरूलाई पनि हार्ट एट्याक आउला जस्तो भइसक्यो होइन. अब म फर्स्ट एक्सपिरियन्स यस्तै हल्लाउँछ होला भनेर बसिरहेको थिएँ कि. पछि त अनि एरोस्टेजलाई हेरेको त ऊ पनि रोइरहेको रहेछ क्या त्यसपछि चाहिँ, अनि म पनि डराएँ. तर लकिली फ्लाइ फेरि नर्मल भयो अनि ल्यान्ड गऱ्यो. कतिजना रोएको थियो कि त्यो मेरो फर्स्ट एक्सपिरियन्स नै त्यस्तो कि. एकदम डराउँछु फ्लाइटमा, डराउँछु म. पहिलो एकदमै नबिर्सिने झगडा या त घरमा फ्यामिली मेम्बर होइन, अब भाइ बहिनीसँगै होस् या त फ्यामिलीसँग थोरै हल्का फुल्का झगडा हुन्छ नि कहिलेकाहीँ,
एकदम नबिर्सिने अब टिनेजमा हुँदा म बच्चा हुँदाखेरि भाँडाकुटी खेल्थेँ धेरै डल्सहरू यस्ता उता अनि मेरो सँगैको नेबर बहिनी थियो एकजना म नाम लिन्न अनि उसले चाहिँ मेरो डलहरू नुहाइरहेको ठाउँमा चाहिँ यस्तरी पानी फालेर समथिङ यस्तै केही गर्दा थियो म एकदम रिस उठ्थ्यो अनि उसलाई गएर मैले यस्तो भित्तामा हुन्छ नि सिमेन्टमा उसको टाउको ठोकाइदिएको थिएँ यहाँ यत्रो ठुलो घाउ भएको थियो अनि त्यो मोमेन्ट अहिलेसम्म रिग्रेट फिल हुन्छ किनभने उसले मलाई रिस उठाएको थियो मैले गरेँ मलाई अहिले पनि कस्तो नराम्रो फिल हुन्छ मैले किन त्यस्तो रिसाएको होला किन गरेँ होला यस्तो घाउै हुने गरेँ किन पिट्याएँ होला पछि ठुलो भएर त्यस्तो गर्नुभएको छैन नि कसैलाई छैन जे पाइ त्यसले पिट दिँदै कि एकदम रिसाने अनि ठुलो भएपछि चाहिँ त्यस्तो झगडा त्यस्तो जेन्टल झगडाहरू भयो होला त्यस्तो भएन एकदम सल्लाहवाला पहिलो फ्यान मुभमेन्ट हुन्छ नि आफू अब स्वेता खड्का हो भनेर कसै कुनै फ्यानले एकदमै स्विट जेस्चर देखाएको फ्यान मुभमेन्ट मलाई लेटर आएको थियो कति धेरै लेटर आएको थियो उनीहरू पनि सुसाइड गर्ने कन्डिसनमा थियो त्यो लेटर मैले कहाँ मिस गरेँ 2010 मुभी रिलिज भइरहेको थियो होला होइन 10-11 टाइममा अनि लेटर रिसिभ गरेँ अनि उसले चाहिँ मर्न लागेको मान्छे म बाँचेँ तपाईँको फिल्म हेरेर भनेर धेरै लेटरहरू पठाएको थियो अनि अब अफकोर्स सेलिब्रिटीलाई मन पराएर अहिले भने त न बिग डिल धेरैजनाले मन पराउनुहुन्छ फ्यानहरू धेरैजना छ मन पराउँथ्यो त्यो लेटर चाहिँ मलाई याद आउँछ यो इन्डस्ट्रीमा आइकन चाहिँ पहिलोपटक कुनै स्टारलाई भेट्दाको मोमेन्ट अब श्री सर नै किन नहोस् होइन मेरो चाहिँ म फिल्म लाइनमा आउँछु भनेर आएको होइन मेरो कोइन्सिडेन्ट एउटा राम्रो एक्सिडेन्ट हो जुरेको अनि म फर्स्ट टाइम मिथिला दिजु मेरो कजन हुन्छ अनि उहाँको थ्रु म नेसनल डान्स सेन्टरमा जोइन भएको थिएँ बसन्त बाबाको अनि सबलाई गफ दिन्थेँ कि त्यतिखेरसम्म पनि मलाई बसन्त बाबा बसन्त सरले सिकाइसिन्छ डान्स भनेर घरमा चाहिँ ऊ गर्थ्यो तर सिकाइसिन्न थियो उहाँ सुटिङमा एकदम बेस्ट भनौँ न बिजी कोरियोग्राफर भइसिन्थ्यो अनि मलाई चाहिँ कस्तो भयो भने मेरो विजय नकर्मी सरले मेरो साथी श्रीले फिल्म बनाउँदैछ स्वेता एकचोटि आओ त्यो दिन लिभमा थिएँ म डान्स जोइन गरेको थिएँ होइन अनि मैले घरमा पूजा छ आउन मिल्दैन सर म भोलि भेट्छु नि उहाँहरूलाई भन्दा एकदम रिक्वेस्ट गरेपछि म गएँ अनि मैले श्री भनेको त कोही सम्बरी प्रड्युसर होला भनेर सोचेको थिएँ कि अनि पछि चाहिँ दादालाई देखेपछि सरप्राइज भयो अनि झन् शिव रेग्मी डिरेक्टर उहाँको म फ्यान थिएँ शिव सरको अनि त्यसमाथि बसन्त बाबा जसको कारणले म त्यहाँ गएको थिएँ उहाँहरू तिनैजनालाई एकै ठाउँमा भेट्दा चाहिँ त्यो मोमेन्ट मेरो लागि कहिले पनि बिर्सिन्न होला एकदम बेस्ट मोमेन्ट थियो उहाँलाई भेट्दा चाहिँ होइन पहिलोपटक चाहिँ भेट्दाखेरि चाहिँ उहाँलाई के भन्नुभयो त्यति बेला हुन्छ नि ओहो उहाँलाई भेटेँ भन्दाखेरि त्यति बेला चाहिँ उहाँलाई के भन्नुभयो एकचोटि त म एकदम सक्टै भएँ किनभने अरू नै श्री भनेर म खेल्दिनँ मलाई गफ दिए होला सर मलाई घरमा मैले के भन्यो भने होइन सर मलाई खेल्नै दिँदैन घरमा म मुभी नै खेल्न चाहन्न म किन आउने भनेको थिएँ त्यहाँ भेटिसकेपछि चाहिँ उहाँहरूले एकदम रिक्वेस्ट गर्थ्यो इन्डाइरेक्टली मुभीको बारेमा इन्टरभ्यू लिस्यो कुन फिल्म हेरेको छ को तिमीलाई मनपर्छ यताउता सबै होइन अनि पछि चाहिँ अब कन्भिन्स भएँ अडिसन दिएँ त्यही हो त्यस्तो ऊ छैन पहिलोपटक एक्टिङ गर्दाको एक्सपिरियन्स फर्स्ट सर्ट आफ्नो लाइफको फर्स्ट सर्ट कसरी याद गर्नु म मेपी मन्दिरमा मुहुर्त सर्ट थियो अनि मलाई सरले शिव सरले चाहिँ तिमी एकदम नर्भस हुन्छ होला होइन उहाँले मलाई आधी पेजको डाइलग लेखेर दिस्यो अनि 15 मिनटमै टाइम दिएर तिमी क्यामराको अगाडि अडिसन लिसिएको थियो कि अब पढिराख्ने मान्छे कन्ठ गर्न टाइम लागेन कर बोलिदिएको थियो कि त्यति बेला याद छ त्यो एकदम स्टार्टिङ एकदम नर्मल त्यसपछि अलि इमोसनल अनि त्यसपछि क्वा क्वार हुनु पर्थ्यो अनि म पनि निरुता दिजुको धेरै फिल्म हेरेँ अनि बोल्ने कुराहरू गरेँ होइन पछि चाहिँ अनि अडिसन दिँदाखेरि चाहिँ डिरेक्टर शिव सरलाई म सम्झिन्छु उहाँले मलाई प्लिज मेरो इज्जत राखिदेऊ राम्रोसँग बोल्थ्यो अलि अस्तिको भन्दा बेटर गर भन्छ थियो अनि अडिसन दिएपछि सबजना मेरो इन्डस्ट्रीको 250 सेलिब्रिटी मोर देन त्यहाँ सेलिब्रिटी मात्रको उपस्थिति थियो र हरिवंश दाई जसको म एकदम ग्रेट फ्यान होइन लगायत सम्पूर्ण टिमहरू रहेछन् त्यो सबले उठेर ताली बजाइसकेको थियो क्या मुहुर्त सर्टपछि अनि बर्न आर्टिस्ट एकदम राम्रो गऱ्यो नेचुरल एक्ट भनेर सबले तारिफ गर्नुभएको थियो त्यही हो अबको लागि चाहिँ लास्ट क्वेसनमा सोध्छु होइन फर्स्ट टाइम पिरियड हुँदाको एक्सपिरियन्स माइ गॉड हुनुभएको थियो फर्स्ट टाइम र त्यति बेला कस्तो क्वेसन थियो अनि म चाहिँ दिजुको घरमा कुटलेश्वरमा थिएँ कि मैले सबै योभन्दा अगाडि पनि यो बारेमा मैले इन्टरभ्यू दिइसकेको छु
अनि व्हाइट नाइट ड्रेस थियो आई थिङ्क. अनि 4 बजेपछि मलाई एकदम पेट दुख्यो अनि म टोइलेट गएन. अन्त पुरै त्यो क्लासमा आउनु नट रिमेम्बर बट आई वाज लाइक 11-12 वर्षको थिएँ. 11-12 वर्षको एकदम बच्चामा बच्चा नै थिएँ. अनि लाइक त्यो बेलामा चाहिँ अनि जुन त्यो ब्लडहरू देखेँ नि त ढोका थुनिरहेको थियो होइन, रोएको रोए गरेँ कि. अब 4 बजे त्यसलाई नि भनेन अनि बाथरुममै त्यो रोगको रोइ गर्न थालेँ. सबले के भयो ढोका खोल भन्छ है. दिदीहरू सबजना मेरो भनौँ न दिजुको घरमा सबैजना फ्यामिलीहरू भेनाजु सबजनाले दिदीको छोरी सबले अनि ढोका खोल्नलाई उनीहरू के भयो होला उनीहरू वरिड थियो. अनि बल्ल बल्ल 1 घन्टामा कन्भिन्स भएर ढोका खोले सबजना हाँसिरहे के भयो किन रोएको त भन्छ. म रोएको रोइ थिएँ. त्यही एक्सपिरियन्स हजुरले चाहिँ होइन त्यो यस्तो बेग्लै राख्ने रुममा होइन बाबा या त दादालाई नहेर्ने त्यस्तो एक्सपिरियन्स गर्नुभयो कि भाइ. मलाई 22 दिन लुकाएको हो. अनि मेरो साथीहरू स्कुलको फ्रेन्डहरूलाई भेट्न पाइनँ, एकदम मिस गरेँ. अनि टाढा थियो अनि बाबा भाइहरूलाई 22 दिनपछि भेटेको. ओके, अब चाहिँ हामी अलमोस्ट एट द एन्डमा छौँ यो कन्भर्सेसनको र म एन्डमा चाहिँ स्वेताजीकै एकदमै राम्री बहिनी हुनुहुन्छ, आरती खड्का हाम्रो पछाडि हुनुहुन्छ ब्याकग्राउन्डमा होइन, एकदम हाँसिरहनु भएको छ. म उहाँलाई पनि बोलाउन चाहन्छु र थोरै हजुरलाई पनि उठाउन चाहन्छु होइन, र हजुर पनि प्लिज फ्रेममा आइदिनु होला. त्यो पनि कति क्युट है. थ्याङ्क यू झन् टेडी बियर दिदी हो बहिनी. हेर्दा लाग्दैन लाग्छ दुईजना यति राम्री हुनुहुन्छ होइन. जस्तै घरमा चाहिँ होइन दिदी बहिनी बिचमा कतिको झगडा हुन्थ्यो पहिला सानो छैन, यो त अहिले एकदमै एकदमै अघि भन्छ थियो नि अब कति झगडाहरू हाम्रो हुन्छ. अनि दिदीले चाहिँ फर्स्ट गिफ्ट भन्छ थियो नि त्यो बेलामा चाहिँ म एकदम खुसी भएको थिएँ. त्यो चाहिँ मलाई भन्न मन लागिरहेको थियो एकदमै. भन्दै हुन्थ्यो घर फर्स्ट गिफ्ट यसलाई दिएको मलाई माया रहेछ त दिदी बहिनीमा. झगडा भए पनि माया त कति गाढा हुन्छ नि होइन. त्यो भनौँ न माया कसैले फुलफिल गर्न सक्दैन. हामी दुईजना भइहाल्छ जति झगडा भयो अनि एकछिनपछि कसले बोलाउने होला कसरी बोल्ने होला भने जस्तो हुन्छ. तर फेरि झगडा पर्दा हुन्छ झगडा नि मै गर्ने. फेरि मेरो गल्ती भए पो म बोल्ने होइन, म चुप लगाएर बस्दिनँ जति दिन नबोले पनि. चाहिँ कस्तो कुरामा पर्छ आज भोलि चाहिँ कस्तो कुरामा पर्छ. सानो सानो कुरा केही कुराहरू हुन्छ नि. अब मलाई चाहियो भने दिदी दिन्छ नभने भने अफकोर्स एक्सचेन्जको कुराहरू म सोध्ने लाग्यो. ड्रेस नमिले पनि हाम्रो सुज चाहिँ मिल्छ होइन. सुजको लागि ब्याग गग वाट एभर उसलाई मन पऱ्यो भने उसले लगाइदिएर हिँडिदिने. अनि किन लगाइदिएको भनेर कराउने उसको पनि म लगाइदिने होइन. अनि आफ्नो चाहिँ नसोधिकन लाउने कि सोधेर लाउनु. कहिलेकाहीँ चाहिँ चोरेर लगाएर हिँड्छु नभनिकन. कहिलेकाहीँ चाहिँ सोधेरै लाउँछु. सोधेको बेलामा चाहिँ दिसिन्छ अनि नसोधिकन लाउँदाखेरि चाहिँ अलिकति कराइसिन्छ अनि फेरि एकछिनमा कुल. त्यो चाहिँ बच्चैदेखिको हो फेरि हाम्रो बानी कहिले नछुट्ने रहेछ है त्यसो भए. र घरमा चाहिँ होइन उहाँलाई नै धेरै फेभर आउँथ्यो के किन्दाखेरि पनि स्वेताजीलाई नै बेसी भएर भन्नुभयो. त्यति बेला चाहिँ घरमा चाहिँ रिस उठ्थ्यो कि रिस उठ्दैन थियो. हुन्थेँ जेलस हुन्थेँ तर पनि दिदीले मलाई दिनुहुन्थ्यो आफूले भए पनि मलाई दिनुहुन्थ्यो. त्यो बेलामा चाहिँ खुसी हुन्थ्यो उसले पनि. तर माया चाहिँ सानोमा दिदीले धेरै पाइस्यो अहिले चाहिँ मैले धेरै पाउँछु मम्मी ड्याडीको. अहिले चाहिँ त्यो छ दिदी बहिनी बिचमा त निकनेमहरू पनि राख्ने हुन्छ नि झगडा पर्दा. त्यो त भन्न मिल्दैन एकदमै नराम्रो छ कि के भन्ने. अँ भन्नै मिल्दैन एकदमै दुईजनाकै डेन्जर छ भन्न मिल्दैन भन्नै नमिल्ने सिक्रेटमा भन्छ अहिले पछि. एकदम मायाले चाहिँ के भनेर बोलाउनु. त्यही निक्ने म भन्ने स्टाइल फरक के लाइक स्लोली मिलाएर आदि भन्ने होइन घाउ नै बनाइदिएको छ को छ दुईजनामा. दुवैजना बराबर त्यो कुरामा चाहिँ म चाहिँ होइन जित्न नसक्ने होइन टाढाबाट केही कुराले हानेर भाग्थेँ.
अर्कै रुमहरू कस्तो चिटिक्क चाहिने होइन, प्रपर जहाँ फोन जहाँ छ जे जहाँ छ कपडाहरू एकदम मिलाएर राख्ने होइन, ऊ चाहिँ जहिले बिगारिदिने क्या मेरो रुम यताउता होइन, अनि त्यही कुरामा धेरै फाइट पर्थ्यो मेरो रुममा बुकहरू म बनाएर राखिदिन्छु नि त रुम अहिले फेरि कहिले काहीँ कहीँ बाहिर जानुपर्दा पार्टी सार्टीमा जानुपर्दा टाइम चाहिँ कसले धेरै लगाउँछ मेकअपहरूमा यता बराबरै हो अब अफकोर्स दिदीनी अब एक्ट्रेस भएपछि मलाई त एकैछिनमा भइहाल्छ मलाई त्यस्तो ऊ छैन यता दिदी त एक्ट्रेस हुनुहुन्छ होइन मेकअप गरिदिन्छ ट्यालेन्टेड उहाँले नै गरेर चाहिँ म त्यो ट्रेनिङ गरेको राम्रो गर्छ तर अनि यस्तो हुन्छ नि ट्युनिङ मिल्दैन नि त कलका रिसमा मेकअप आर्टिस्टलाई त गाली गर्ने कुरा हुन्न चित्त बुझाउनु नि अलिक गाह्रो छ नि त फेरि दिदी बहिनी भएपछि अलिक उनी हुन्छ नि त अरूसँग गरे जस्तो हुँदैन नि त त्यही भएर तर ठिक छ यता दिदी त एक्ट्रेस हुनुभयो होइन हजुर पनि त्यत्तिकै राम्री हुनुहुन्छ म पनि एक्ट्रेस हुन्छु भन्ने सोच्नु भयो कि भएन स्लिम भयो अब म चाहिँ अलिकति आउने बेलै छ अब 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 बिस्तारै हुन्छु अनि के थाहा मोटै लुक्समा पनि आउन सक्छु एउटा कुरा चाहिँ हाम्रो फिल्ममा एउटा डबिङ गरेको थियो उसको भोइसमा एकदम फिलिङ्स थियो भूमिकाको क्यारेक्टरमा सो त्यो भोइसहरूमा चाहिँ सब उसले तारिफ पाएको थियो कि होइन मान्छे नै आउनु पर्यो गर्न सक्छ भन्ने चाहिँ देखाएको छ त्यहाँबाट पछि नेक्स्ट प्रोजेक्टमा होइन भोइस मात्रै होइन फेरि एकदम हँसाउँछ धेरै मान्छे पनि एक्सपोज हुनु पर्यो अब भन्छ इन्डियामा भारतीय नेपालमा चाहिँ आरती रे हँसाउने क्या एकदम सबैजनाले त्यस्तो भन्नुहुन्छ तर मलाई खुसी लाग्छ त्यस्तो छैन म मोटी छु यस्तो छु उस्तो छु भनेर त्यस्तो केही लाग्दैन फिल लागेको भए सायद कम्फर्टेबल हुनुपर्छ होइन छु होइन आफूलाई ड्रेसिङ चेन्जहरू थाहा छ के लाउनुपर्छ कस्तो भनेर एकदम थाहा छ त म पनि मान्छु होइन हजुरको फेसबुकको फोटोहरू पोस्टहरू देखेर एकदम स्टाइलिस हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो दिदीले ठुलो लुगा किन्नु भयो भने चाहिँ मलाई खुसी लाग्छ कहिले काहीँ लाउन पाउँछु भनेर ट्राई गरिदिन्छ अनि मैले तन्किन्छ नलाउन भनेर जहाँ त अझै लास्टबाट क्वेसन सोध्न चाहन्छु होइन इफ आरतीजीले डेब्यू गर्नु पऱ्यो भने उहाँलाई हुन्छ नि अब स्लिम भएर होस् या त यतिकै होस् होइन अघि भन्नुभयो नि उहाँलाई चाहिँ कुन एक्टरसँग चाहिँ एकदमै काम सौला उहाँको केमिस्ट्री कस्तो कोसँग कुन एक्टरसँग चाहिँ हुन्छ नि उहाँको एकदम जोडी राम्रो देखियो ओ माय गॉड म कहाँ जाऊँ मुभी कस्तो बन्छ दयाङ राई उसको पनि एकदम दयादाय फेभरेट हो अनि हाम्रो फ्यामिलीमै दाया दाईसँग काम गर्नु मन छ उसलाई फ्युचरमा मुभी बन्यो भने लेट्स सी हजुर थ्याङ्क यू सो मच यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो आरतीजीलाई पनि थ्याङ्क यू सो मच श्वेताजीलाई पनि थ्याङ्क यू सो मच यहाँहरूको अमूल्य समयको लागि र माई फर्स्ट कुराहरू थाहा भयो थ्याङ्क यू सो मच थ्याङ्क यू